हाम्रो बुनाइ च्यानलमा आज म देशमा मात्रै नभएर विदेशमा पनि चर्चित यो टोपी डिजाइन लिएर आएकी छु। यो लेडी टोपी डिजाइन हो र म फेसबुकमा र व्हाट्सएपमा पनि सेयर गरेकी थिएँ। मेरो हिन्दी च्यानल दिपा निटिङमा पनि म यो सेयर गरेकी थिएँ। तर धेरै कमेन्टले गर्दा म फेरि अर्को भिडियो बनाउन बाध्य भएकी छु। टोपी बनाउन भने 11 को मल्टिपलमा बनाउनु पर्ने हुन्छ। त्यसैले म 11x7 गर्दैछु, अर्थात् म यसमा 77 घर लिएर उल्टे उल्टे बुन्दैछु। बोर्डर बनाउनको लागि सुल्टे साइडबाट पनि उल्टे र उल्टे साइडबाट पनि उल्टे बुन्नु पर्ने हुन्छ। हजुरहरूले चाहिँ टाउकाको गोलाइको हिसाबले लिनुहोला। मिडियम साइजको यदि बनाउन चाहनुहुन्छ भने 11x8 गर्नुहोला र लार्ज साइजको यदि बनाउन चाहनुहुन्छ भने 11x10 गर्नुहोला। बुन्नेलाई उल्टे बुनाइ भनिन्छ र हजुरहरूले पनि यसरी नै बुन्नुहोला, सुल्टेबाट पनि अनि उल्टेबाट पनि। म यो लास्ट घरलाई पनि यसरी नै उल्टे बुन्दैछु र सुल्टेबाट नबनिकन निकाल्दैछु। यो मेरो सुल्टे साइड हो, यसरी निकाल्नु होला। धागो आफूतिर यहाँबाट भने डिजाइन बनाउनु पर्ने हुन्छ। 1 2 3 अनि यो 4 घर यसमा उल्टे उल्टे बुन्नु पर्ने हुन्छ। यसरी यहाँ एक घर नबनिकन निकालिसकेपछि 4 घर उल्टे यसरी बुन्नु होला। धागो आफूतिर जाली बनाउँदै एक घर सिधा। अब फेरि हेर्नुस् है, यहाँ एक घर बढेको छ जाली बनाउँदा। धागो आफूतिर एकचोटि काटीमा यसरी लपेट्नुस्, यसरी नै लपेट्नुस् है। फेरि यहाँबाट 10 घर उल्टे बुन्नुस्। 1 2 3 4 5 6 7 8 9 अनि यो 10 गरेर यसरी उल्टे बुन्नु होला। यसरी नै उल्टे बुनेको हुनुपर्ने छ। यसलाई उल्टे बुनाइ भनिन्छ, म बताइसकेको छु हजुरलाई। धागो आफूतिर अब फेरि हेर्नुस्, जाली बनाउँदै एक घर सिधा। धागो आफूतिर एकचोटि काटीमा लपेट्ने, फेरि 10 घर उल्टे बुन्ने। 1 2 3 4 5 6 7 8 9 अनि यो 10। 11औं घरमा यसरी जाली बनाउँदै सिधा बुनेको हुनुपर्ने छ। यहाँ हाम्रो एक घर बढेको छ। फेरि धागो आफूतिर एकचोटि यसरी काटीमा लपेट्ने, फेरि 10 घर उल्टे बुन्ने। यसरी नै बुन्नु होला। यो भनी मैले 2 देखि 4 वर्षको बच्चाको लागि बनाउँदैछु र हजुरहरूलाई ठुलो साइजमा कसरी बनाउन सकिन्छ त यो म विस्तृत रूपमा बताउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। धागो आफूतिर यो 11औं घर भएकोले जाली बनाउँदै सिधा। धागो आफूतिर एकचोटि यसरी लपेट्ने काटीमा, अनि फेरि 10 घर उल्टे उल्टे बुन्ने। यसरी 10 घर उल्टे उल्टे बुनिसकेपछि 11औं घरमा फेरि हामीले पातको लागि जाली बनाउनु पर्ने हुन्छ। यो 11औं घर हो, त्यसैले यहाँ जाली बनाउँदै एक घर सिधा। धागो आफूतिर यसरी काटीमा लपेट्ने, फेरि 10 घर उल्टे बुन्ने। यसरी नै बुन्नु होला। यदि हजुर लार्ज साइजको बनाउन चाहनुहुन्छ भने 110 घर राख्न सक्नुहुनेछ र जाली कति हाल्नुपर्ने छ म भिडियोमा बताउने छु। र यदि मिडियम साइजको बनाउन चाहनुहुन्छ भने 88 घर लिनुहोला। धागो आफूतिर जाली बनाउँदै एक घर सिधा। फेरि हेर्नुहोस्, धागो आफूतिर एकचोटि काटीमा लपेट्ने, फेरि 5 घर उल्टे बुन्ने। 1 2 3 4 अनि यो 5 यसरी बुन्नुपर्ने हुन्छ। यहाँ हाम्रो जाली बनेको छ। प्रत्येक 11औं घरमा हाम्रो यो जाली बनेको छ। सुरुमा भने हाम्रो 5 घर छ र अन्तिममा पनि हाम्रो 5 घर छ। अब भने म यसको उल्टे साइडबाट बुन्दैछु। यो उल्टे साइड हो, यो हाम्रो सुल्टे साइड। यो जुन धागो छ यो सुल्टे साइड हो भने यो धागो नभएको साइड उल्टे साइड हो। यो कुरा ध्यान दिनु होला। अहिले भने म उल्टे साइडबाट बुन्दैछु।
पहिलो घर नबुनिकन निकाल्ने। फेरि धागो आफूतिर। यहाँबाट भने अब हामीले सबै घरलाई उल्टे बुन्नुपर्ने हुन्छ। जालीवाला अनि बिना जालीको सबै घरलाई यसरी नै उल्टे उल्टे बुनौँ। बुढाउनमा पनि हामीले यसरी नै दुवैतिरबाट उल्टे उल्टे बुनेका थियौँ। त्यसरी नै बुन्नुपर्ने हुन्छ यो डिजाइनमा पनि। उल्टेबाट उल्टे उल्टे बुनिसकेपछि अब फेरि हामीले सुल्टे साइडबाट बुनौँ। सुल्टे साइडबाट फेरि डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ। त्यसैले ध्यान दिनुहोला। यहाँ हाम्रो जाली बनेको छ। यसै माथि यसै गरी नै जाली बनाउँदै बुन्नुपर्ने हुन्छ। 10 घर उल्टे बुनिसकेपछि 11औं घरमा यसरी जाली बनेको छ। त्यसैले यसमा 11 × 7 अर्थात् यसमा 7वटा पातको आकार बन्नेछ र म 7 ठाउँमा जाली बनाउँदै बुनेकी छु। 1 2 3 4 घर उल्टे बुन्ने। अब फेरि यहाँबाट हाम्रो डिजाइन सुरु हुन्छ। यो घरलाई चाहिँ धागो पछाडिलाई सिधा बुन्नुपर्ने हुन्छ। यसरी अर्थात् सुल्टे बुनाइ। धागो आफूतिर। अब यो एक सिधा घर छ। यसमा चाहिँ धागो आफूतिरले जाली बनाउँदै यसरी बुन्नुपर्ने हुन्छ। यो जालीको माथि जाली बनाउनु पर्ने हुन्छ। फेरि धागो आफूतिर। यो जालीवालालाई यसरी जाली बनाउँदै सिधा। यहाँ पनि यसरी नै जाली बनेको छ। धागो आफूतिर। यहाँबाट फेरि 10 घर उल्टे। हेर्नुहोस् है। यसरी अगाडिबाट बुनिएकोलाई उल्टे बुनाइ भनिन्छ। यसरी बुन्नु होला 10 घर। 2 3 4 5 6 7 8 9 10। यसरी 10 घर बुनिसकेपछि यो जालीवाला घर आउँछ। यसमा चाहिँ धागो पछाडिलाई यसरी सिधा बुनेको हुनुपर्ने छ। धागो आफूतिर। जाली बनाउँदै एक घर सिधा। धागो आफूतिर। यो जालीको माथि जाली बनाउनु पर्ने हुन्छ। त्यसैले धागो आफूतिरले यसरी सिधा बुन्नुपर्ने हुन्छ। हेर्नुहोस् है। यसरी बनाउनु पर्ने हुन्छ। अब यही कुरालाई रिपिट गर्दै बुनौँ। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि धागो पछाडि जालीवालालाई सिधा। धागो आफूतिर। जाली बनाउँदै सिधा बुन्ने एक घरलाई धागो आफूतिर। जाली बनाउँदै जालीवाला घर सिधा। फेरि 10 घर उल्टे। यसरी नै बुन्नुहोला। यही कुरालाई रिपिट गर्दै बुन्नुहोला अब सबैमा। र यसरी नै यसको माथि बुन्दै जानुपर्ने हुन्छ। धागो पछाडि जालीवालालाई सिधा। धागो आफूतिर। एक घर सिधा छ। यसलाई जाली बनाउँदै सिधा। धागो आफूतिर। जाली बनाउँदै सिधा। धागो आफूतिर। अब भने 5 घर उल्टे। 1 2 3 4 5। यसरी बुन्नुहोला। यो भने हाम्रो सुल्टे साइडबाट हो। सुल्टे साइडबाट यसरी नै डिजाइन हालेर बुन्नुपर्ने हुन्छ। म पनि यसरी नै यसमा 10 जाली बनाउने छु। हजुरहरूले यदि ठुलो साइजको बनाउँदै हुनुहुन्छ भने 14 जाली बनाउन सक्नुहुन्छ। यसै गरी 14 जाली यदि बनाउनु भयो भने हजुरहरूको यो टोपीको लम्बाइ पनि अटोमेटिक बढ्नेछ। पहिलो घर नबुनिकन निकाल्ने। धागो आफूतिर। फेरि उल्टेबाट सबै उल्टे उल्टे बुन्ने। अहिले म उल्टेबाट बुन्दैछु। यदि हजुरहरूले मिडियम साइजको बनाउन चाहनुहुन्छ भने 12 जाली यसै गरी बनाउन सक्नुहुनेछ। यसमा भने म 2 देखि 4 वर्षको बच्चीको लागि बनाएको हुँदा जम्मा 10 जाली बनाउने छु। यसै गरी बुन्नुहोला। यहाँ भने म जाली बनाउँदै यति बुनिसकेकी छु। अब फेरि यसको माथि म कसरी बुन्ने हजुरहरूलाई देखाउँदैछु। पहिलो घर नबुनिकन निकाल्ने। यसरी निकाल्नु होला। धागो आफूतिर। फेरि यहाँबाट हजुरहरूले 4 घर उल्टे बुन्नुपर्ने हुन्छ। यसरी जसरी हामीले
सुरुमा बुन्दै आएका थियौँ त्यसरी नै बुनेका छौँ। अब हेर्नुहोस् है, यहाँ 1 2 3 4 5 6 7 8 9 अनि यो 10 जाली बनेको छ। र घर हेर्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 घर पनि हाम्रो यहाँ 10 बनेको छ यो पातमा। यदि हजुरहरूले ठुलो साइज र सानो साइजको बनाउँदै हुनुहुन्छ भने यो जालीलाई घटबड गराउन सक्नुहुन्छ। यसको माथि पनि हामीले यति नै घटाउने छौँ। यसरी नै घर पल्टाउनु होला र पछाडिबाट काटिहाली यसरी 2 को 1 बुन्ने। अब भने सबै घरलाई सिधा सिधा बुन्नुपर्ने हुन्छ यसरी, अर्थात् सुल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। अब भने हामीले सबै घरलाई यसरी बुनिसकेपछि यो जालीवालालाई पनि सिधा बुन्ने यसरी। र सिधावाला जुन घर छ, घर बढाएको वाला, यसलाई पनि हामीले सिधा बुन्नुपर्ने हुन्छ। अनि यो जालीवाला छ यसलाई पनि सिधा बुन्नुपर्ने हुन्छ यसरी। अब यहाँ हामीले कुनै पनि जाली बनाइदैन। पातको आकार दिनको लागि हजुरले घटाउँदै बुन्नुपर्ने हुन्छ। यसरी बुन्नु होला। अनि फेरि लास्टको 2 घरलाई फेरि अगाडिबाट यसरी काटिहाली 2 को 1 बुन्नुपर्ने हुन्छ। यसरी बुन्नु होला यो पातको कटाइ गर्नको लागि। फेरि धागो आफूतिर 10 घर उल्टे उल्टेको छ, यसलाई पनि यसरी नै उल्टे बुन्नुपर्ने हुन्छ। यसमा हामीले कुनै पनि घटाइ नगरिकनै बुनेको हुनुपर्ने छ यसरी। अब फेरि हेर्नुहोस् धागो पछाडि लै यसरी नै घटाइ गर्नुपर्ने हुन्छ पातमा। धागो यसरी लाने, यो घरलाई पल्टाउने र पछाडिबाट काटिहाली यसरी 2 को 1 बुन्ने। यसरी पछाडिबाट काटी लगी 2 को 1 र बाँकीकालाई भने यसरी सिधा सिधा बुन्नुपर्ने हुन्छ। यदि हजुरहरूले ठुलो साइजको बनाउँदै हुनुहुन्छ भने 14 जाली बनाउन सक्नुहुनेछ र मिडियम साइजको बनाउँदै हुनुहुन्छ भने 12 जाली बनाउनु होला। यसै गरी जाली बुनिसकेपछि भने जसरी हामीले यसमा घटाइ गरेका छौँ पातमा, त्यसरी नै घटाइ गर्नुपर्ने हुन्छ। यदि हजुरको जाली बढ्यो भने यो पातको आकार पनि अटोमेटिकली बढ्छ र पातको आकार बढ्ने बित्तिकै हजुरको टोपीको लम्बाइ पनि बढ्छ। यो कुरालाई ध्यान दिनु होला। फेरि 2 घरलाई 2 को 1 यसरी बुन्ने। यसरी बनाउनु होला। सबैमा यसरी नै घटाइ गरेर बुन्नु होला। र 10 घर उल्टे उल्टेको छ, यसमा पनि धागो आफूतिरै ल्याई सबै घरलाई उल्टे उल्टे बुनेको हुनुपर्ने छ यसरी। यसरी 10 घर उल्टे उल्टे बुनिसकेपछि यो पातहरुमा चाहिँ यसरी नै घटाइ गर्नु होला सबैमा। म भनी अब लास्टमा आइसकेकी छु। 10 घर उल्टे बुनिसकेपछि 1 घर नबुनिकिन यसरी पल्टाउने, पछाडिबाट काटिहाली 2 को 1 र बाँकीका सबै घरलाई यसरी सुल्टे बुनाइ। पातमा भने हामीले यसरी नै घटाइ गर्दै बुन्नु पर्ने हुन्छ। हजुरहरूले पनि कुनै पनि साइजको यदि बनाउँदै हुनुहुन्छ भने जाली बनाइसकेपछि यसरी नै पातमा घटाइ गर्नु होला र बीचको जुन उल्टे उल्टेको 10 घर छ त्यसलाई चाहिँ उल्टे उल्टे नै बुन्नु होला। यसरी बुनिसकेपछि पातको अन्तिमको 2 घरलाई चाहिँ सिधा अर्थात् सुल्टेबाट 2 को 1 बुन्नु पर्ने हुन्छ। यसरी धागो आफूतिर अन्तिमको 5 घर उल्टे 1 2 3 4
अनि यो 5 यसरी बुन्नु होला। यो सुल्टे साइडबाट यसमा भने हाम्रो 7वटा पातको आकार बनिरहेको। यो टोपी स्वदेशमा मात्र नभएर विदेशमा पनि चर्चित छ। सबैको आग्रहले गर्दाखेरि म यो टोपी बनाएकी छु। अब हेर्नुस् यसको उल्टे साइडबाट पहिलो घर नबनिकन निकाल्ने, फेरि सबै घर यसरी उल्टे उल्टे बुन्नु पर्ने हुन्छ। उल्टेबाट पनि सबै यसरी नै बुन्नु होला। म पनि उल्टे साइडबाट सबै यसरी नै उल्टे उल्टे बुन्ने छु। यसलाई उल्टे बुनाइ भनिन्छ। जसरी हामीले बनाएका थियौं यो बोर्डर बनाउँदाखेरि त्यसरी नै बनाएकी छु। उल्टेबाट म सबै उल्टे उल्टे यसरी। अब भने म उल्टे बुनाइ गर्दै अन्तिमतिर आइसकेकी छु। यसरी यो उल्टे साइड हो। अब यसको सुल्टे साइडबाट फेरि बुनौं। पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर 4 घर उल्टे बुनाइ। 1 2 3 अनि यो 4। अब हेर्नुस् है धागो पछाडि यो घरलाई पल्टाउने, पछिबाट काटी हाली 2 को 1 यसरी। फेरि बाँकीका सबैलाई सिधा सिधा बुन्नु पर्ने हुन्छ यसरी, अर्थात् सुल्टे बुनाइ बुन्नु पर्ने हुन्छ सबै घरहरुमा। यसरी बुन्नु होला। पात बनाउँदाखेरि हामीले 2 घर बढाएका थियौं भने यसमा पनि हामीले 2 घर घटाएका छौं। त्यसैले जत्रो हामीले जाली बनाएका छौं त्यत्रै नै यसको माथि घटाइ बन्नेछ। 2 लाई एकसाथ 2 को यसरी बनाउनु होला। हजुरहरूले यो जाली नापेर पनि बनाउन सक्नुहुनेछ। पातको आकार कत्रो बनाउने भन्नको लागि धागो आफूतिर लिनु होला। फेरि यहाँबाट 10 घर उल्टे बुन्नु होला। यसरी बुन्नु होला। यो 10 घरमा भने कुनै पनि घटाइ नगरिकन बुन्नु पर्ने हुन्छ। यसरी उल्टे बुनाइ बुन्दै यो 10 घर उल्टे बुनाइ बुनिसकेपछि धागो पछाडि लान नबिर्सिनु होला। यसरी घर पल्टाउने, पछाडिबाट काटी लगी 2 को 1, बाँकीका बीचका सबै घरलाई यसरी सिधा सिधा बुन्नु पर्ने हुन्छ। यसरी जाली ठुलो बनायो भने पातको आकार पनि ठुलो हुन्छ र हजुरहरूको टोपीको लम्बाइ पनि ठुलो हुन्छ। म हजुरलाई बार बार बताइरहेकी छु यही एउटा कुरा। फेरि हेर्नुस् 2 घरलाई एकसाथ 2 को 1 अगाडिबाट काटी हाली यसरी बनाउनु पर्ने हुन्छ। अब हेर्नुस् है यही कुरालाई रिपिट गर्दै बुन्नु पर्ने हुन्छ जब यहाँ 3 घर नरहुन् जेलसम्म। म पनि यसरी नै बुन्ने छु। हजुरहरू पनि यसरी नै बुन्नु होला र यो 10 घरमा चाहिँ उल्टे उल्टे नै बुन्नु होला 10 घर र यो पातमा चाहिँ यसरी नै उल्टेबाट उल्टे उल्टे र सुल्टेबाट जसरी हामीले यसमा घटाइ गरेका छौं त्यसरी नै घटाइ गर्नु होला। म पनि अब यति बुनिसकेको छु। अब यसको माथि घटाइ कसरी गर्नुपर्छ म हजुरहरूलाई देखाउने छु। अब हेर्नुस् सुल्टे साइडबाट यो यस्तो बनेको छ। निकै नै सुन्दर पातहरू यसमा देखिएको छ। यदि हजुरहरूले ठुलो साइजको बनाउन चाहनुहुन्छ भने पनि बनाउन सक्नुहुन्छ। यो पातको आकार बढाएर जति जाडी बनाउनु भयो त्यति नै यो पातको आकार बढ्छ। म हजुरलाई बताइसकेकी छु। अब हेर्नुस् पहिलो घर नबनिकन निकाल्ने, धागो आफूतिर यहाँबाट 1 2 3 4 4 घर उल्टे। अब हेर्नुस् यहाँ हामीले 4 घर उल्टे बुनेका थियौं भने यहाँ माथि पनि हामीले यसरी नै 4 घर उल्टे बनेका छौं।
अब हेर्नुस् यो 10 घर छ, 10 घरमा पनि हामीले उल्टे उल्टे बुन्नु पर्ने हुन्छ भने यहाँ हामीले जसरी घटाइ गरेका थियौं त्यसरी नै घटाइ गर्नुपर्ने हुन्छ। धागो पछाडि यो एक घरलाई पल्टाउने यसरी र पछाडिबाट काटी हाली यो डिजाइन बनाउनु पर्ने हुन्छ। यसरी काटी हालिसकेपछि एक घर सिधा, जसले गर्दा यो डिजाइन बनेको छ। अब फेरि हेर्नुस् एक घरलाई चाहिँ सिधा यसरी बुन्नु पर्ने भने यो जुन डिजाइन बनाउनको लागि चाहिँ यसरी अगाडिबाट काटी हाली दुईलाई एक बुन्नु पर्ने हुन्छ, जसले गर्दा यो डिजाइन बनेको छ दुवै साइडमा र यो पात पनि राम्रो देखिएको छ। यसले गर्दाखेरि यो पातको बिटहरू बनेको छ। अन्तिममा हाम्रो 3 घर रहन्छ। यसमा कसरी घटाउनु पर्छ म हजुरहरूलाई फेरि देखाउने छु। यसमा भने अलि फरक किसिमले घटाउनु पर्ने भएकोले म अर्को राउन्डमा फेरि हजुरहरूलाई बताउने छु। फेरि हेर्नुस् यहाँबाट हजुरहरूले जसरी बुन्दै आउनु भएको थियो त्यसरी नै बुन्नु पर्ने हुन्छ। 10 घर उल्टे 1 2 3 4 5 6 7 8 9 अनि यो 10 यसरी 10 घर उल्टे बुन्ने धागो पछाडि। अब हेर्नुस् है यो घरलाई पल्टाउने पछाडिबाट यसरी काटी लै दुईलाई एकसाथ दुईको एक बुन्ने यसरी एक घर सिधा बुन्ने दुईलाई फेरि अगाडिबाट काटी लै दुईको एक यसरी बुन्नु होला। सबैमा हजुरले यसरी नै पातको घटाइ गर्नुपर्ने हुन्छ। जबसम्म हजुरको 3 घर रहन्न तबसम्म हजुरहरूले यसरी नै घटाएको हुनुपर्ने छ। फेरि हेर्नुस् 1 2 3 4 5 6 7 8 9 अनि यो 10। अब फेरि हेर्नुस् यसै गरी हामीले पातको घटाइ गर्नुपर्ने हुन्छ। धागो पछाडि यो अगाडिको घरलाई पल्टाउने र पछाडिबाट काटी लै दुईलाई एक गराउने एक सिधा बुन्ने फेरि दुईलाई अगाडिबाट काटी लै यसरी सिधा बुन्ने यसरी नै बुन्नु होला। म पनि बाँकीमा यसरी नै बुन्ने छु। यसरी नै बुन्नु होला। म पनि अन्तिमतिर आइसकेको छु। यो अगाडिको घरलाई यसरी पल्टाउने पछाडिबाट काटिहाली दुईको एक घर सिधा फेरि अगाडिबाट काटिलाई यसरी दुईको एक बुन्ने। हेर्नुस् है यसरी यो पातको घटाइ गर्नुपर्ने हुन्छ। जाली बनाइसकेपछि फेरि हेर्नुस् है यहाँबाट पनि हाम्रो 5 घर उल्टे उल्टेको छ। धागो आफूतिर लिने फेरि 5 घर उल्टे 1 2 3 4 अनि यो लास्टको 1 5 यसरी बुन्नु होला। यो हाम्रो बन्दै आएको छ पातको आकार। फेरि हेर्नुस् यो उल्टे साइडबाट हो। उल्टे साइडबाट पनि पहिलो घर नबुनिकन निकाल्ने यसरी। अब भने सबै घरहरूलाई उल्टे बुनाइ बुन्नु पर्ने हुन्छ। यसरी नै बुन्नु होला। हामीले यो टोपी बनाएदेखि अहिलेसम्म उल्टेबाट उल्टे उल्टे नै बुनाइ बुनेका छौं। यसरी र अन्तिम घर पनि हामीले यसरी उल्टे बुनेको हुनुपर्ने छ। अब हेर्नुस् यसको माथि कसरी घटाउन सकिन्छ म हजुरहरूलाई बताउँदै छु। हजुरहरूले कुनै पनि साइजको बनाउँदै हुनुहुन्छ भने पनि यसरी नै बनाउनु होला। जाली पनि आफ्नो साइजको बनाएर धागो आफूतिर यहाँबाट पनि 4 घर उल्टे उल्टे बुन्नु पर्ने हुन्छ।
एक घर नबनिकन निकाल्ने र 4 घर उल्टे बुन्ने। अब हेर्नुहोस् धागो पछाडि यो एउटा सिधा घर र अगाडिको घरलाई अर्को काटीमा लाने, पछिल्लो घर बुन्ने र 2 घरलाई यसै माथि झारिदिने। यसरी घटाउनु होला, जसले गर्दा यो दुवै साइडको घरहरू घट्नेछ। धागो आफूतिर 1 2 3 4 5 6 7 8 9 अनि यो 10। यो 10 घर उल्टे नै बुन्नुपर्ने हुन्छ। धागो पछाडि अब फेरि हेर्नुहोस्, बिचको एउटा र अगाडिको एउटालाई अर्को काँटीमा लाने, पछिल्लो घर बुन्ने र 2 घरलाई यसै माथि यसरी झराल्दिने। यसरी बुन्नु होला। 3 को 1 घटाइ हो यो, अर्थात् 3 घरबाट 1 घर बनाएका छौँ। फेरि 1 2 3 3 4 5 6 7 8 9 10 यसरी। अब फेरि हेर्नुहोस् धागो पछाडि यसरी नै बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस् यो 2 घरलाई अर्को काँटीमा लाने, पछिल्लो घर बुन्ने र 2 घरलाई यसै माथि झराल्दिने। सबै पातमा यसरी नै घटाइ गर्नुहोला र बिचको 10 घरमा चाहिँ उल्टे उल्टे बुन्नुहोला। सबै हामीले यसरी नै बुन्नुपर्ने हुन्छ पातमा, र बाँकीको 10 घरमा चाहिँ बिना घटाइको बुन्नुपर्ने हुन्छ। अब पनि म अन्तिममा आइसकेको छु। 2 घरलाई अर्को काँटीमा, पछिल्लो घर बुन्ने, 2 घरलाई यसै माथि झराल्दिने यसरी। अब फेरि हेर्नुहोस् अन्तिमको 5 घरलाई चाहिँ उल्टे बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 यसरी बुन्नु होला। अब भने यो हाम्रो पातको आकार बनिसकेको छ। फेरि यसको माथि कसरी घटाइ गरेर बुन्न सकिन्छ यो फेरि म हजुरहरूलाई देखाउँदैछु। अन्तिमसम्म भिडियो हेर्नुहोला र हजुरहरूले यो कुनै पनि साइजमा बनाउनु होला भन्छु। र यो निकै नै फ्लेक्सिबल हुन्छ र लगाउँदा पनि निकै नै राम्रो देखिन्छ। त्यसैले त नेपालमा मात्रै नभएर विदेशमा पनि एकदम चर्चित छ यो टोपी डिजाइन। अब हेर्नुहोस्, अहिले हामी उल्टे साइडबाट बुन्दैछौँ र उल्टे साइडबाट पहिलो घर नबुनिकन निकाल्ने र सबै घरलाई यसरी उल्टे उल्टे बुन्नुपर्ने हुन्छ। हामी यो टोपी सुरु गरेदेखि अहिलेसम्म उल्टेबाट उल्टे उल्टे नै बुनिरहेका छौँ। यसलाई उल्टे बुनाइ भनिन्छ भनेर म हजुरलाई बताइसकेकी छु। यसरी अब भने हामी सुल्टे साइडबाट यसको घटाइ गरौँ। फेरि पहिलो घर नबुनिकन निकाल्ने। अब भने 3 घर मात्रै उल्टे बुन्नुपर्ने हुन्छ र 1 घरलाई घटाउनु पर्ने हुन्छ। 1 2 3 यसरी 3 घर उल्टे बुनिसकेपछि अब हेर्नुहोस् है, अगाडिको 1 घर सिधा घर र त्यस अगाडिको 1 घर उल्टेलाई चाहिँ दोस्रो काँटीतिर लानुपर्ने छ। यसरी पछिल्लो घर यो उल्टे घर छ, यसलाई चाहिँ सिधा बुन्नुपर्ने हुन्छ यसरी। र यो 2 घरलाई यसै माथि झराल्दिनु पर्ने हुन्छ। यसरी बनाउनु होला। अब फेरि हेर्नुहोस् धागो आफूतिर, यहाँ हामीले 8 घर मात्रै बुन्नेछौँ 10 घरमा। 1
2 3 4 5 6 7 8 8 घर उल्टी बुनिसकेपछि अब फेरि हेर्नुहोस् धागो पछाडि यसरी एक घर यहाँ घटेको छ भने एक घर हामीले यहाँ घटाउनु पर्ने हुन्छ। त्यसैले बीचमा 8 घर मात्रै उल्टे बुनेको हो। अब हेर्नुहोस् यहाँ 8 घर बुनिसकेपछि यो 2 घरलाई घटाउँ। अगाडिको सिधा घर र एउटा उल्टे घरलाई अर्को काटीमा लाने। यो सिधा घर र अगाडिको उल्टे घरलाई यसरी लानु होला। पछिल्लो उल्टे घरलाई सिधा बुन्ने र 2 घरलाई यसै माथि चराल्दिने, यसरी बुन्नु होला। अब फेरि हेर्नुहोस् धागो आफूतिर यहाँ 10 घर छ, यसमा भने 8 घर मात्रै उल्टे बुन्नु पर्ने हुन्छ। एक घर त हाम्रो घटिसकेको छ भने एक घर हामीले अर्को पातको अगाडिपट्टिको घर घटाउने छौँ। बीचमा 8 घर उल्टे बुन्ने छौँ। हेर्नुहोस् है, यति बुनिसकेपछि अगाडि सिधा घर र एउटा उल्टे घर दोस्रो काटीमा पछिल्लो घर बुन्ने र 2 घर यसैमाथि चढाइदिने। यसरी नै बुन्दै जानुहोला सबै पातहरूमा। म पनि यसरी नै बुन्दै अन्तिमतिर आइसकेकी छु। अब फेरि हेर्नुहोस् धागो पछाडि यो सिधा घर र उल्टे घरलाई अर्को काटीमा पछिल्लो घर बुन्ने, 2 घरलाई यसै माथि चराल्दिने। यसरी अब भने यताका उल्टे घरलाई चाहिँ उल्टे नै बुन्नु पर्ने हुन्छ। धागो आफूतिर 1 2 3 4 घर उल्टे यसरी बुन्नु होला। यो उल्टे साइडबाट अब फेरि हामीले यसको उल्टे साइडबाट भने सबै उल्टे नै बुन्नु पर्ने हुन्छ र यसरी नै घटाउनु होला। जुनसुकै साइजमा बनाउँदै भए पनि हजुरहरूले यसरी नै घटाइ गर्नु होला। यो उल्टे साइडबाट यो पातमा यसरी नै घटाइ गर्दै जानुपर्ने हुन्छ भने उल्टे साइडबाट सबै उल्टे नै बुन्नु पर्ने हुन्छ। हेर्नुहोस् है, पहिलो घर नबुनिकन निकाल्ने। म सुल्टेतिरबाट नबुनिकन निकालिरहेको छु र धागो आफूतिरले सबै घरलाई उल्टे बुनेकी छु। यो कुरालाई पनि ध्यान दिनु होला। यसरी सबै घरमा उल्टे बुन्नु होला। हामीले टोपी सुरु गरेदेखि अहिलेसम्म उल्टेबाट उल्टे नै बुनेका छौँ। यो उल्टे साइड हो र यसरी उल्टे बुन्ने। अब फेरि हेर्नुहोस् यसको सुल्टे साइडमा आइसकेको छु। म यसरी नै घटाइ गर्नेछु जसरी म अगाडि राउन्डमा गरेकी थिएँ। फेरि हेर्नुहोस् पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर 1 2 घर उल्टे बुन्ने, धागो पछाडि 1 सिधा घर र अगाडिको घर यसरी अर्को काटीमा लाने, पछिल्लो घर बुन्ने र 2 घरलाई यसै माथि छराल्दिने। यसरी छराल्नु होला। अब फेरि बीचका उल्टे घर उल्टे बुन्ने। यसरी यहाँ उल्टे घर घटिरहेको छ, 2 घर घट्ने छ सिधा साइडबाट बुन्दा भने उल्टे साइडबाट हामीले उल्टे नै बुनिरहेका छौँ। धागो पछाडि सिधा घर र अगाडिको घर दोस्रो काटीमा पछिल्लो घर बुन्ने र 2 घरलाई यसै माथि चराल्दिने। यसरी बुन्नु होला। यही कुरालाई रिपिट गर्दै हजुरहरूले बुन्नु पर्ने हुन्छ सबैमा। यसरी बुन्दै म जानेछु, हजुरहरूले पनि यसरी नै बुन्नु होला। अब भने म यसरी बुन्दै यति आइसकेकी छु र यो हाम्रो पातको आकार बनिसकेको छ। अब फेरि हेर्नुहोस्, म फेरि हजुरहरूलाई यसको घटाइ देखाउँदैछु।
जसरी म हजुरहरूलाई देखाएकी थिएँ त्यसरी नै घटाएकी छु। अब भने यसको माथि हजुरहरूलाई देखाउँदैछु कसरी बुन्नुपर्ने हुन्छ। यो सिधा घर र अगाडिको एक उल्टे घरलाई अर्को काटीमा लाने, यसरी लानुहोला। पछिल्लो घरलाई चाहिँ बुन्ने, दुई घरलाई चाहिँ यसै माथि झराल्दिने। अब हामीसित जति पात छ त्यति नै घर आउनेछ। यहाँ हामीले 7 पात लिएर बनाएका थियौँ भने 7 पात माथि आउनेछ, अर्थात् घरहरू आउनेछ पातका। यदि हजुरले ठुलो साइजमा बनाउँदै हुनुहुन्छ भने घरहरू धेरै रहन सक्छन्। यसरी हेर्नुहोस्, पछिल्लो घर बुन्ने, दुई घरलाई यसै माथि झराल्दिने। फेरि हेर्नुहोस्, यो दुई घरलाई अर्को काटीमा पछिल्लो घर बुन्ने र दुई घरलाई यसै माथि झराल्दिने। फेरि हेर्नुहोस्, यो डिजाइन र अघिल्लो उल्टे घरलाई दोस्रो काटीमा लाने, पछिल्लो घर बुन्ने र दुई घरलाई यसै माथि झराल्दिने। फेरि डिजाइन र अघिल्लो घरलाई अर्को काटीमा लाने, पछिल्लो घर बुन्ने र दुई घरलाई यसै माथि चढाइदिने। यसरी बुन्नुहोला। फेरि हेर्नुहोस्, डिजाइन र अघिल्लो घरलाई अर्को काटीमा लाने, पछिल्लो घर बुन्ने र यो दुई घरलाई यसै माथि चढाउने। अब हेर्नुहोस्, यो हाम्रो टोपी बनिसकेको छ। यदि हजुरले पातको आकार बढाउन चाहनुहुन्छ र ठुलो साइजमा बनाउन चाहनुहुन्छ भने जाली पनि धेरै हाल्न पर्नेछ। म हजुरलाई बताइसकेकी छु, जसले गर्दा टोपीको आकार बढ्नेछ। एक घर यसरी हाल्नुहोला। अब फेरि यो 7 घरलाई यसै माथि चढाउने। हेर्नुहोस् है, 1 2 3 4 5 6 7। यसमा हामीले 11 × 7 अर्थात् 77 घर लिएर बनाएका थियौँ। त्यसैले हाम्रो यसमा 7 वटा पातको आकार बनेको हो। हजुरहरूले 11 को जति मल्टिपलमा घर लिएर बनाउँदै हुनुहुन्छ त्यति नै यहाँ पातहरू आउनेछ। अब हेर्नुहोस् है, यहाँ यसरी धागो काटेर लक लगाउनु पर्ने हुन्छ। यसरी नै लगाउनु होला। अब फेरि हेर्नुहोस्, यो हाम्रो सुल्टी साइड हो भने अब हामीले यसलाई सिलाउँदा चाहिँ उल्टी साइडबाट सिलाउनु पर्ने हुन्छ। अलि फरक किसिमले सिलाउनु भयो भने यो राम्रो देखिनेछ। त्यसैले म हजुरहरूलाई सिलाउनु पनि बताउँदैछु र यसको फुर्को बनाउने तरिका पनि हजुरहरूलाई बताउने छु। अब हेर्नुहोस्, यो सुल्टे साइडबाट यस्तो बनेको छ भने हामीले यसलाई उल्टे साइडबाट यसरी फर्काएर सिलाउनु पर्ने हुन्छ। यसरी सिलाउँदा भने यही धागो लामो छ, यसैमा सियो हालेर सिलाउनु भयो भने यो अझै पक्को हुनेछ। यो पनि हजुरहरूले एक दुई चोटि यहाँ माथि सिलाउनु भयो भने यही धागोले यो पनि पक्को हुनेछ र यसैले पनि हजुरहरूले सिलाउन सक्नुहुनेछ। यो जुन माथि हामीले काटेका थियौँ त्यसैमा पनि सियो लगाएर सिलाउनु होला माथिको भाग, र यो तल्लो भागको जुन धागो छ त्यसैले म सिलाउँदैछु। यसरी सियोमा धागो हाल्नु होला। यसमा म पनि यो सियोमा धागो हालिसकेकी छु। अब हेर्नुहोस् है, अब के गर्नुपर्छ भने यहाँ हजुरहरूले अलि फरक किसिमले सिलाउनु पर्ने हुन्छ। माथिको एक घर यसरी लिनु होला, तलको दुई घरलाई हजुरहरूले सिलाउनु पर्ने हुन्छ। यसरी माथिको एक घर र तलको यो एक घरको दुवै साइडको यसरी लिएर एक घरको चाहिँ एक साइडको मात्रै लिनुपर्ने छ। यसरी
हेर्नुस् है फेरि एक घरको चाहिँ एउटा मात्रै यसरी लिने र तल्लो घरको चाहिँ दुईटै लिने। अब फेरि हेर्नुस् यो साइडको दुईटैलाई यसरी लिने र अर्को साइडको पनि एउटालाई मात्र लिएर यसरी सिलाउनु पर्ने हुन्छ। यो साइडको एउटा अनि यो साइडको दुईटा यसरी नै सिलाउँदै जानु होला। म पनि यसरी नै सिलाउँदै अन्तिमतिर आइसकेकी छु। अब भने यसको माथि पनि हामीले यसै गरी सिलाउँ र जुन हामीले गाँठो लगाएका थियौं त्यसमा पनि हामीले सिलाउनु पर्ने हुन्छ र एकचोटि यसरी बाँड्ने जसले गर्दा यो नफुकोस् र यहाँ हामीले फेरि यसरी नट लगाऊ। एक दुई चोटि नट लगाइदिनु भयो भने यो बलियो बन्नेछ। बच्चाले लाउने टोपी भएकोले अझै बलियो बनाउन जरुरी छ। अब भने एकचोटि फेरि गाँठो लगाऊ जसले गर्दा यो नफुकोस्। यसरी अब भने हजुरहरूले यो धागो काट्दिँदा हुन्छ र यो अब यस्तो बनिसकेको छ र यो सुल्टे साइडबाट। अब भने यसको माथि फुर्को लगाउनु होला। फुर्को कसरी बनाउने म हजुरहरूलाई देखाउँदै छु। यदि हजुरहरूले ठुलो साइजमा बनाउँदै हुनुहुन्छ भने फुर्को नलाई पनि लगाउन सक्नुहुनेछ, तर यो बच्चाको साइजको भएकोले म यसमा फुर्को लगाएर हजुरहरूलाई देखाउँदै छु। वास्तवमा भन्नुपर्दा यो भने मेरै छोरीको लागि बनाइएको हो र मेरो छोरी 3 वर्षको भएकोले म 2 देखि 3.5 वर्षको बच्चालाई हुने गरी बनाएकी छु। अर्को जरुरी कुरा म हजुरहरूलाई बताउँदै छु। कुनै पनि बुट्टा हालेर हजुरहरूले बनाउन सक्नुहुन्छ मल्टिपलको हिसाबले, अनि यसै गरी घटाउ गर्नुभयो भने यस्तै खाले टोपी बन्नेछ। अब भने यसको माथि फुर्को बनाउन सिकौं। भने यो दुईटा औँलामा यसरी हजुरहरूले धागो बेर्नु होला। जति धेरै धागो बेर्नु भयो त्यति नै राम्रो फुर्को बन्नेछ। यसरी नै बेर्नु होला धागो। म पनि यसरी नै धागो बेर्ने छु। अब हेर्नुस् है म यति धागो बेरिसकेकी छु। अब भने हामीले यो धागो डबल गराएकी छु म र काटी यसरी लगाउने। यो धागो चाहिँ अलि लामो लिनु होला र यसरी यो काटीले भित्रपट्टि ल्याउने यसरी ल्याउनु होला। अब हेर्नुस् है यो जुन धागो थियो त्यो धागोलाई चाहिँ दुईटा औँलाको बीचबाट यसरी लिएर है यहाँ लक लगाउनु पर्ने हुन्छ। यसरी अब भने यसलाई टाइट गर्नु होला। फेरि हामीले यो धागोलाई एकचोटि लक गरौँ यसरी। फेरि यसलाई अर्को साइडमा यसरी निकालौं। फेरि यसलाई पनि यसरी नै नट लगाऊ। अब हेर्नुस् है यो नट लगाइसकेपछि यो धागो निकाल्दा हुन्छ। अब हेर्नुस् फेरि यसलाई टाइट गरौँ। यो बलियो बनाउनु पर्ने हुन्छ, नभए एकुन्टा धागो निस्किँदै गएर फुर्को सानो आकारमा बन्न जान्छ। बच्चाको हो त्यसैले पनि बलियो बनाउन जरुरी छ। अब हेर्नुस् है यो धागोलाई फेरि हामीले यसरी घुमाऊ।
र यसरी घुमाइसकेपछि फेरि एकचोटि नट लगाउनु पर्ने हुन्छ। यसरी लगाउनु होला। नट लगाउँदा चाहिँ फेरि यसलाई एकचोटि यसरी गाँठो लगाउने। अब फेरि हेर्नुहोस्, यसमा एकचोटि फेरि गाँठो लगाऊ। यसरी लगाउनु होला। अब फेरि हेर्नुहोस्, यो दुवै साइडको धागोहरू काटौँ। यसरी काट्नु होला बीचबाट। सबै एउटा पनि नछुट्ने गरी काट्नु होला। अर्को साइडको पनि काट्नु होला। यसै गरी काटेको हुनुपर्नेछ। यसरी बनाउँदाखेरि चाहिँ हाम्रो धागो कम घेरा जाने भएकोले म हजुरहरूलाई यसरी बनाउन सिकाएकी हुँ र हजुरहरूलाई म धागो कति खेर जान्छ यो पनि देखाउने छु। अब यसरी हल्लाउनु होला। अब यो बराबरमा छैन, त्यसैले फेरि यसलाई काटछाट गरेर बराबरको आकारमा ल्याउनु पर्ने हुन्छ। सबै धागोहरूलाई बराबर पारौँ। यसरी काट्नु होला। सबै बराबर हुने गरी। म पनि यसरी नै काटेर बनाउने छु। यसरी फेरि हल्लाउनु होला। फेरि बराबर नभएको भए हजुरहरूले फेरि बराबर गराउन सक्नुहुनेछ। यो फेरि मेरो बनिसकेको छ। अब म यसरी लगाउने छु यहाँ र मेरो कति धागो खेर गयो म हजुरहरूलाई देखाउँदैछु। यो मेरो वेस्टेज धागो हो र यो मेरो फुर्को पनि बनेको छ। थोरै वेस्टेज धागो गएको छ। अब भने यहाँ हामीले फुर्को लगाऊ। बीचबाट हजुरहरूले सिलाउनु होला यसरी र अर्को साइडबाट हजुरहरूले यसरी उल्टेतिरबाट तान्नु होला। तानिसकेपछि यहाँ एक दुई चोटि लक लगाउनु होला, जसले गर्दा यो फुर्को नझरोस्। यसरी यसो गर्दा पनि हजुरको फुर्को झर्छ जस्तो लाग्छ भने हजुरहरूले अर्को तरिकाले पनि सिलाउन सक्नुहुनेछ। यसरी यो धागो काटिदिने। अब फेरि हेर्नुहोस्, यो झर्छ जस्तो यदि हजुरहरूलाई लाग्छ भने अब हजुरहरूले यहाँ माथिबाट पनि सिलाउन सक्नुहुनेछ, जसले गर्दाखेरि यो बलियो बन्नेछ। यसरी फेरि हेर्नुहोस्, यहीँबाट सिलाउनु होला। अनि बीच भागमा पर्ने अर्थात् हामीले गाँठो लगाएका थियौँ जुन फुर्को बनाउँदाखेरि धागोले बाँधेर, हो त्यही भागमा आउने गरी सिलाएको हुनुपर्नेछ र यसको माथिल्लो भाग छ जुन धागोको, त्यसमा चाहिँ गाँठो लगाउनु होला। यसरी गाँठो लगाइसकेपछि गाँठोको तल यहाँ हजुरले देख्न सक्नुहुन्छ, यो गाँठोको तल यसरी धागो लगाउने। अब फेरि हेर्नुहोस्, यसरी तानिसकेपछि यहाँ लक लाग्छ, जसले गर्दा यो फुर्को झर्दैन। यसरी अब फेरि हेर्नुहोस्, यसैबाट हजुरले सिलाउनु पर्ने हुन्छ। यसरी फेरि यो अगाडिबाट छिराएकोलाई पछाडिबाट यसरी तान्ने, अर्थात् उल्टे साइडबाट एक दुई चोटि यसरी नै सिलाउनु होला, यो बीच सेन्टरबाट आउने गरी।
अब फेरि हेर्नुहोस् उल्टे साइडमा निकालौँ र 1-2 चोटि लक लगाउनु पर्ने हुन्छ। यहाँ पनि हजुरहरूले यही धागोले 1-2 चोटि सिलाउनु होला र सिलाइसकेपछि काट्नु होला। अब भने मेरो यो टोपी बनिसकेको छ र यो टोपीको डिजाइन हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। म हजुरहरूको सल्लाह सुझावको प्रतिक्रियामा बस्ने छु र अर्को भिडियो चाहिँ हेर्न नबिर्सिनुहोला। फेरि मेरो अर्को भिडियो लगत्तै आउँदैछ। यो पनि लेडी टोपीको डिजाइन हुनेछ। एकदम मेजरमेन्ट सहितको म बताउने छु, जसले गर्दा हजुरहरूले कुनै पनि साइजमा बनाउन सक्नुहुनेछ। त्यो पनि मेरो चर्चित टोपीको डिजाइन बन्ने छ। यो चाहिँ मेरो छोरीको लागि हुँदा मेरो छोरीले लगाएको फोटो पनि हजुरसँग सेयर गर्दैछु। आज भने हाम्रो बुनेको च्यानलबाट दिपा भुयाल बिदा हुन चाहन्छु।